आज नेपालको राष्ट्रियताको कुरा मनिषाले गर्नु परिरहेछ। केपी ओली एक्लै यो सुतिखेती गरी खाउँ। हेरौँ न, त्यो पनि अन्टसन्ट धेरै बोल्यो क्या यो समाजले। ७६ को 1, 2, 3, 4 मा पुगेपछि यो मध्यावधिमा जान्छ। त्यसकारण यो अड्किराखेको छ। बिगाउने उहाँ, बेहोर्ने पार्टी, कसरी हुन्छ त्यस्तो? केपी ओलीले मलाई राजदूत बनाएनन्, ठिकै छ, तर जनताले अन्य तरिकाबाट क्षतिपूर्ति गरिदिए नि त। सही निर्णय पनि गर्न सक्दैन र सही गन्तव्य पनि पहिलाउन सक्दैन। मलाई लाग्छ प्रचण्ड आज त्यो समस्याको कोपमा पर्नु भएको छ। एउटै केपी ओलीले यो सब भएको हो त। ओलीको विदाई होला जस्तो देखिराखेको छैन। यो रतन्दो नै मैले लेख्दा यिनीहरूको समस्याको जड हो। बोक भारी त्यसो भने अब, किनभने तँलाई महेन्द्र भएन नि, बोक भारी त्यसो भने। पुष्पलाल गद्दार हुन्, अब त महान हुन्छस्। के भयो अभिगत? खान खुँदो त्यसो भने। यो मैले भनेको। आज माधव नेपालले टाउकामा हात राख्नुपर्ने त्यो पार्टीमा, अनि हामी जम्मै रमिताका साँची बस्नुपर्ने किनाराका, मिल्यो त कुरा? अनि त्यो सन्तान बाँच्नुको के अर्थ हुन्छ? जुन आमाले आफूलाई जन्म दिन् तिनै आमा बोक्सी। यसको त केही पनि गन्तव्य हुँदैन नि। यो त ठुलो दिग्भ्रम हो नि। प्रचण्डले मात्रै बिराएको छ क्या, अरूले बाटो बिराएकै छैन। यसको समाधान त फेरि पनि मध्यावधि नै हो। किन केपी ओलीको विरुद्धमा यो सब गरेका थिए? त्यसको औचित्य के हो? जिम्मेवारी कसलाई लिने दिने भन्ने प्रश्न हो यो। त्यो गन्तव्यको हिसाबले त यिनीहरू एक ठाउँमा आउने सम्भावना देखिन्छ। मायाले पनि म तृप्त भएँ, परिपूर्ण भएँ म। शेरबहादुर किन मौन छन्? जस्तै हो नि, आफ्नो पार्टीलाई, आफ्नो नेतृत्वलाई त प्रतिरोध गर्नुपर्ने हो नि। उनीहरू त्यहाँबाट विचलित हुँदै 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 यहाँ पुगेको देखिन्छ। के त उनीहरू यति कुरा बुझ्दैनन् होला? त्यो यात्रालाई नै निषिद्ध गर्ने हामी को हो त? खतरा के भयो भने साँच्चै पो हामीले ओलीलाई उकेर लगाएका हौँ कि भने त यहाँ देखिन जान्छ। कस्तो खालको पीडा खनाइदिएका हुन् मान्छेले तपाईँमाथि? होइन, अब यो त समाज अब जटिल पनि हुन्छ र विविध पनि हुन्छ होइन। मान्छेका आफ्ना सोचाइहरू, चिन्तनको धरातल पनि हुन्छ। अब मेरो सन्दर्भमा ती मानिसहरूको सङ्ख्या चाहिँ घटेरै गएको मेरो अनुभूति यो छ। र अहिले विश्वव्यापी रूपमा जति मैले माया स्नेह पाइराखेको छु त्यो त सामान्यतः मान्छेले कल्पना पनि गर्न सक्दैन। त्यहाँ जाति पनि छैन, भाषा पनि छैन, पार्टी पनि छैन, लिङ्ग पनि छैन। त म त सफल भइसकेँ। अब पार्टीविहीन मान्छेले यति सफलता सामान्यतः कल्पना पनि गर्न सकिँदैन। अब अझै पनि कति परपीडकहरूको मैले मन जित्न सकेको छैन भने म प्रयासै गरिरहन्छु। तिनीहरूलाई पनि, तिमीहरू पनि सफल भन भन्ने शुभकामना नै छ मेरो। किनभने मैले भनिगएँ नि, मलाई अब बर्थडे आउनु हुँदैन, मलाई अब मेरो आकाङ्क्षा प्रस्तुत हुनु हुँदैन। के तिमीलाई चाहियो, कहाँ चाहियो, घर चाहियो कि घडेरी चाहियो कि के चाहियो भन्ने प्रस्तावै मेरोमा दिनको 4 5 वटा आउँछन् भने अब मलाई के चाहियो र भने तपाईँ त एउटा मलाई न्युयोर्कबाट हिजो फोन आइराखेको थियो। हजुरको घर कहाँ छ? त्यो घर हेर्न म मान्छे पठाउँदैछु, कहाँ छ हजुरको घर भनेर सोधिरहेको थियो। अस्ति मेरो चाहिँ बर्थडे थियो, डाक्टर साहब हजुरको बर्थडे परेछ, म के उपहार पठाउँ? गत वर्ष म चाहिँ सिडनीमा कार्यक्रममा गएँ। मेरो अमेरिकामा मात्रै 4 प्रान्तमा त कार्यक्रम थियो यो वर्ष। कोभिडले गर्दा त्यो स्थगन भयो। मलाई युकेबाट निम्तो छैन कि, मलाई सिङ्गापुरबाट निम्तो छैन कि, मलाई साउथ कोरियाबाट निम्तो छैन कि। 4 जना मान्छेले मलाई नेगेट गरेर के हुन्छ? ठिक छ, म यो देशको मन्त्री भइन, केपी ओलीले मलाई राजदूत बनाएनन्, ठिकै छ, तर जनताले अन्य तरिकाबाट क्षतिपूर्ति गरिदिए नि त। मलाई अब पारिवारिक निर्भरताको पनि त्यत्रो अर्थ रहेन। अब त के को मायालाई माया भन्ने त? कसले दिएको माया चाहिँ वास्तवमा माया हुन्छ? सन्तानले दिएको माया माया हुन्छ, मायालुले दिएको माया माया हुन्छ, देशवासीले दिएको माया माया हुन्छ, पार्टीले दिएको माया माया हुन्छ कि सिङ्गो ब्रह्माण्डले दिएको माया चाहिँ माया हुन्छ त? मायाले पनि म तृप्त भएँ, परिपूर्ण भएँ म। त्यो परितृप्तताले पदमोहबाट पनि म भङ्ग भइसकेँ। अब मैले कुनै पद मेरो लागि स्वीकार्य छैन, त्यसको कुनै अर्थ छैन सम्म पनि मैले भनिसकेँ। डाक्टर साहब, तर यति भन्दै पनि हरेक प्रसङ्गमा खालि डाक्टर साहबले राजदूत भन्ने कुरा गर्नुहुन्छ। यो राजदूत भन्ने कुरा चाहिँ अब छोडिदिए हुन्थ्यो, नजोडिदिए हुन्थ्यो भन्ने पनि प्रतिक्रिया आइराखेको हुन्छ र कतिपय तपाईँका शुभचिन्तकहरूले पनि यो भनिराखेका हुन्छन्। तर तपाईँ चाहिँ त्यही लगेर दनक दिएको त्यही गर्नुहुन्छ। त्यो राजदूत चाहिँ नभन्दिए हुन्थ्यो भन्ने मान्छेहरूलाई होइन, त्यो म त्यो प्रयास गरौँला। त्यो मेरो नोटिसमा छ। जस्तो मैले चाहिँ कतिपय ठाउँमा चाहिँ यस्तो थाङ्ने देशको माग्ने मन्त्री भन्थे, देशलाई थाङ्ने भने मैले त्यो भन्नै छोडिदिएँ, चटक्कै छोडिदिएँ क्या। कुनै चाहिँ चटक्कै छोड्न पनि सकिँदो रहेछ। अब कुनै चाहिँ रिदम मिलाउनु पर्ने पनि हुन्छ। जस्तो सङ्गीतमा चाहिँ जसो गर्दाखेरि पनि कुनै धारा आउँछ नि त त्यहाँ। त्यो सङ्गीतको जुन श्रृङ्खला हुन्छ त्योबाट चाहिँ
त्यो सङ्गीतमयता चाहिँ अविच्छिन्न रूपमा चाहिँ गाँसिँदो रहेछ क्या। नेपालमा पद प्रतिष्ठा भन्ने कुरा त्यस्तो हो, तर म कम चाहिँ गरेरै आइराखेको छु। त्यो एउटा विकृति यस्तो पनि छ, अयोग्यहरू खरिद बिक्रीवाला यस्ता ढङ्गले यस्ता चिजहरूको गरिमालाई बिगारिएको छ भन्ने सन्दर्भमा डाक्टर साहबले जोड्नुहुन्छ। त्यो कुरा पनि मानिसहरूले बुझेका छन्। तैपनि यो राजदूत चाहिँ अब बढी नै भयो, यो चाहिँ अब डाक्टर साहबले घटाइदियो हुन्थ्यो भन्ने खालको सुझाव पनि डाक्टर साहबले आइराखेको हुन्छ। कतिको हेर्नुहुन्छ कमेन्टहरू, कतिको हेर्नुहुन्छ? कमेन्ट धेरै त म कमेन्ट हेरिराखेको, हेरेर साध्य पनि भएन, हेरि पनि राखेको हुँदैन र म अलिकति आतङ्कित पनि छु। किनभने सोसियल मिडिया प्रयोगकर्ताहरूले अनुशासनको दायरा चाहिँ वास्तवमा उल्लङ्घन गरेकै छ होइन। उनीहरूले त्यसमा चाहिँ जाँडदेखि चिनीसम्म पनि भनिरहेको हुन्छ। त्यो नेपाली समाजको एउटा धेरै नै घटिया प्रवृत्ति भन्ने मेरो बुझाइ छ। त्यो हिसाबले त यी टिप्पणीहरू कतिको मननीय हुन्छन् भन्ने पनि टिप्पोट गर्न नसकिने होइन, तर टिक्का टिप्पणी मैले हेरेकै छैन भन्ने कुरा चाहिँ होइन। यता कता मैले हेरेको पनि छु। सामान्यतः मलाई इम्प्रेसन के परेको छ भने सोसियल मिडिया प्रयोगकर्ताहरू हाम्रा गैर जिम्मेवार नै छन् र उनीहरूले आफ्नो गरिमा र सीमालाई बिर्सेका नै छन्, उल्लङ्घन गरेका नै छन्। तर कतिपय यस्तो अराजक ढङ्गले प्रस्तुत हुनेहरू चाहिँ फेक आइडी बनाएर प्रस्तुत भएको सङ्ख्या चाहिँ ठुलो देखिन्छ डाक्टर साहब। यो पनि एउटा पाटो छ। फेरि यो जस्तो आधिकारिक भन्दा नक्कली आइडीहरू प्रयोग बढी भएको त्यस्तो पनि सन्दर्भमा देखिन्छ कहिलेकाहीँ, र त्यो चाहिँ प्रायोजित कुनै नियोजित नै एउटा खालको कुरा हो कि भन्ने पनि अनुमान गर्न सकिन्छ। खैर मैले डाक्टर साहबलाई कमेन्ट यी प्रतिक्रियाहरू कतिको हेर्नुहुन्छ भन्ने जिज्ञासा राखेको थिएँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे सन्दर्भ घटित भइराखेको छ यसमा नागरिक समाजमाथि पनि अहिले गम्भीर प्रश्नहरू उठेका छन्। कतिपय सन्दर्भमा तालमेल मिलेन, तरिका भएन भन्ने कुरा डाक्टर साहबले पनि राख्नु भएको छ। भर्खरै ओलीजीले पनि फेरि ओलीजी विरुद्धमा प्रायोजित जुन ढङ्गका कामहरू नागरिक समाजका नाममा भइराखेका छन्, यो नागरिक समाज भन्ने कुरालाई पनि अहिले आएर भूमिकाविहीन या विवादास्पद तरिकाको कसैको प्रायोजित धन्दामा उपयोग हुने एउटा हतियारको रूपमा प्रयोग भएको भन्ने आलोचनाहरू उठेका छन्। अब यो नागरिक समाजमाथि पनि यस्तो उठ्यो भने झन् के होला भन्ने प्रश्न उठेको छ। के टिप्पणी गर्नुहुन्छ डाक्टर साहब नागरिक समाजबारे अलिकति? अब मिडिया बौद्धिक नागरिक समाज, किनभने केही नलागेपछि नागरिक समाजको ब्यानर प्रयोग गरेर फेरि पनि अर्को खालको धन्दा चलाउने हो कि भन्ने, त्यो जोखिम बढ्ने हो कि भन्ने खालको समाजमा काहीँ न काहीँ फेरि त्यो देखिएको छ राजनीतिमा। यसमा के भन्नुहुन्छ डाक्टर साहब? अब त्यसमा मैले त्यो भने नि नागरिक समाज, बौद्धिक र मिडिया पनि, यो तिनटामा चाहिँ यो सङ्कीर्ण स्वार्थले प्राय काम गरेको देखिन्छ। अहिले यो केपी ओलीसँग जोडिएको जे प्रकरण देखा पर्यो, यो प्रकरणमा नागरिक समाज चाहिँ प्रतिपक्षीय भूमिकामा उभिएको पनि प्रष्टै देखियो। केपी ओलीले पनि त कयौँ मानिसहरूलाई त त्यहाँ त भरण पोषण गरेकै थियो होला नि त, कयौँ मानिसहरूले त पालेको तालेको पनि थियो होला। त्यही नागरिक समाजको पङ्क्तिभित्रबाट केपी ओलीले 2/3 झगडा गर्न सकेको कुरा पनि सत्य हो। तर अहिले ती जम्मै प्रतिरक्षामा देखियो। यो इभन केपी ओलीलाई प्रतिरक्षा गर्न अदालतमा जाने कानुन व्यवसायीहरू सबै उनको पार्टीका मलाई लाग्छ एकजना पनि थिएनन्। सायद प्रकारान्तरले त्यसैको कोपबाट चाहिँ महान्यायाधिवक्ताले राजीनामा दिएको सम्भावना पनि अस्वीकार गर्न सकिँदैन। हुन त उनले अर्को पदको लागि त्यो गरेको हो कि भन्ने पनि छँदैछ, तर उनी त्यहाँबाट चाहिँ बाहिरिएका छन्। र त्यहाँ चाहिँ हाम्रो बालकृष्ण नेउपाने, विष्णु भट्टराई, सुरेन्द्र भण्डारी यिनीहरूले नै त्यहाँ बचाउ गर्नु परेको कुरा चाहिँ हामीले प्रष्टै देख्यौँ। यसबाट के देखियो भने नागरिक समाजमा हुन त नागरिक समाज एक खालको खबरदारी गर्ने समूह नै हो, प्रतिपक्षीय समूह नै हो। तर यो समूह प्रचण्डसँग जोडिनु र प्रचण्डले भने चाहिँ केपी ओलीले गरेको यो वास्तवमै प्रतिगमन हो भन्ने कुरा अब मलाई लाग्छ नागरिक समाजले पनि छिनोफानो गर्नुपर्छ। के यो वास्तवमै प्रतिगमन हो? केपी ओलीले गरेको परिणाम हो कि कारणै केपी ओली हुन्? यसमा प्रचण्डहरूको कति दोष बन्छ? शेरबहादुर किन मौन छन्? यो सब कुराको छिनोफानो गरिएन भने मलाई लाग्छ यो एउटा खटिरोको रूपमा
नेपाली समाजमा रहन्छ र त्यो कचल्टियो भने क्यान्सर हुने भनेको त्यहीबाट हो। यसले नागरिक समाजलाई दूरगामी प्रभाव असर पार्छ भने जस्तो मलाई लाग्छ र अब हामीले फोरफारक गर्नै पर्छ यो प्रकरणमा केपी ओली कति दोषी हुन् र माधव प्रचण्डहरू कति दोषी हुन्। एकपक्षीय तरिकाले एकतिर उभिनु चाहिँ मलाई लाग्छ नागरिक समाजको धर्म हुँदैन र धेरै हदसम्म अहिले त्यो भइराखेको छ र हाम्रो जुन परपीडक मानसिकता छ, सत्ता विरोधको मानसिकता, नकारात्मक सोचको मानसिकता, सत्तामा जो छ त्यसलाई चाहिँ प्रहारको निशाना बनाइहाल्ने यो खेल हामीले कहिलेसम्म गर्ने, सरकारको स्थायित्वलाई हामीले कहिलेसम्म चाहिँ चुनौती दिइरहने, यसले हामीलाई कहाँ पुर्याउँछ। यो विषयमा पनि नागरिक समाज एकचोटि आओस् र पुनर्विचार गरेर भविष्यको बाटो निर्कुल गरोस्। मैले यो बौद्धिक, नागरिक समाज र मिडिया समेतलाई यो तीनटा कुरा आह्वान गर्न चाहन्छु। होइन भने मलाई लाग्छ हामी पनि बदनाम हुन्छौँ र हाम्रो भूमिका पनि विवादित बन्नेछ भोलि गएर र जुन बेला हामीले सही भूमिका खेल्नुपर्ने छ एक बिन्दुमा गएर साँच्चै प्रतिगमन भयो भने हामी निष्प्रभावी हुनेछौँ भन्ने खतरा मलाई लागिरहेको छ। अहिले हामी त जहिले पनि बाघले बाख्रा खायो भन्दा भन्दै सधैँ झुट बोलेर मान्छे भेला गर्दा एक दिन साँच्चै खाँदा कोही नगए जस्तो त्यस्तो स्थिति आइदियो भने अनि त्यो हाम्रै कारणले हुन पुगेको भन्ने हुन जाने हुँदा म भन्छु हामीले तेरो मेरो आधारमा होइन, गुण दोष आधारमा। ठिक छ, केपी ओलीबाट यस्तो कुरा हरकत भइराखेको छ भने त्यसलाई हामी नङ्ग्याउँ, तर के साँच्चै केपी ओली मात्रै यसको कारक हुन् त? एउटै केपी ओलीले यो सब भएको हो त? यो चिज पनि मलाई लाग्छ नागरिक समाजको नोटिसमा आउनुपर्छ। त्यसपछि मात्रै नागरिक समाजको भूमिका अपेक्षित हुन्छ, होइन भने त्यो चाहिँ एकपक्षीय भएर जान्छ, त्यो चाहिँ नागरिक समाजको भूमिका बन्दैन। मैले चाहिँ सुरुदेखि धारणा के बनाएको छु, नेपालमा बौद्धिक, मिडिया, नागरिक समाज समेत पनि पार्टिसन छ। पार्टिसन भएको हुनाले नै यो भएको छ। ओलीलाई अब समर्थन गरिराख्नु नैतिक प्रश्न पनि हो र नैतिक रूपमा पनि अब यो सुहाउँदिलो विषय होइन। राजनीति जतासुकै जान्छ भने जाओस्, तर ओलीलाई समर्थन गरेर म बसिरहँदिनँ। छिट्टै नै यो समर्थन फिर्ता लिएर म अर्को परिस्थिति बनाउँछु भन्ने खालको उहाँले सार्वजनिक सुनवाईमा एउटा डबली कार्यक्रममा उहाँले सार्वजनिक रूपमा बोल्नुभयो। त्यसको 2 दिन नबित्दै फेरि सर्वोच्चमा नेकपा नै कायम गरिदेऊ भन्दै जाँदै हुनुहुन्छ, पुनर्विचार गरिदेऊ भनेर जाँदै हुनुहुन्छ। भने चाहिँ प्रचण्डको कुन चाहिँ कुरा ठिक हो, सही हो र उहाँले गर्न खोजेको के हो भन्ने कुरा त क्लियर भएन नि अहिले पनि। प्रचण्डले गर्न खोजेको त जसरी नि या सत्तामा बस्ने या सत्ताको रिमोट आफ्नो हातमा लिने, प्रचण्डको योभन्दा अरू छैन। समर्थन फिर्ता लिन्छु भन्नुभयो, फेरि सर्वोच्च जानुभयो। समर्थन फिर्ता लिन्छु त भने जस्तो लाग्दैन मलाई। समर्थन फिर्ता लिउँ, हामी उत्पीडित एक ठाउँमा उभियौँ, त्यो भयो भने हामीले ओलीकोमा गएर निहुरा गर्नै पर्दैन। मैले 2 वर्ष निहुरा गरेँ, केही पनि पाइनँ। अब तपाईँ त्यही बाटोमा गइरहनु भएको छ, किन त्यस्तो गरिरहनु भएको छ? हामी आफै एक ठाउँमा उभियौँ, सत्ता आइहाल्छ, हामी सत्ता चलाउँ भन्नुभयो जस्तो लाग्छ। तपाईँले भने जस्तो कुरा भने जस्तो लाग्दैन मलाई चाहिँ। होइन, यो अब समर्थन फिर्ता लिने राजनीति जेसुकै भनेर सार्वजनिक रूपमा बोल्नु भएकै छ त उहाँले। त्यो चाहिँ त्यहाँ बोले जस्तो लाग्दैन मलाई। कहाँ कुन सन्दर्भमा बोल्नुभयो? अब वर्षमान पुनले चैत्र 5बाट नै त्यो प्रक्रिया सुरु हुन्छ भनिसकेको हो, गएकै हप्ता। अब अहिले 18 गते भइसक्यो, खोइ त 5बाट पनि यति आइसक्यो, 13 दिन। अब अविश्वास समर्थन फिर्ता लिने भन्ने सम्भावना चाहिँ अलिकति टरो, अलि लम्ब्यो होइन? यता अदालतको पुनर्विचारको निवेदनले गर्दा त्यतापट्टिको पाटो चाहिँ अब ओझल परेको हो। अब त्यो पनि आशयबाट त्यो गरेको हो कि पनि भन्ने छ, किनभने ल्याङमै समय व्यतीत गर्ने। वास्तवमा उहाँहरूसँग कहाँ जाने भन्ने प्रष्टता छैन, किनभने उहाँहरूको लक्ष्य सीमित थियो, सङ्कीर्ण थियो। त्यो भनेको ओलीलाई घोडाबाट पछार्ने र आफू सवारीमा बस्ने, यति मात्रै थियो। बसेर कहाँ जाने भन्ने चाहिँ थाहा छैन, कसैलाई टुङ्गो भएन, खालि त्यहाँ केपी हुनु भएन, यति थियो। माधव नेपालले पनि अनेक पटक अब केपी ओलीको औचित्य सिद्धिसक्यो, राजनीतिक नैतिक कुनै दृष्टिकोणले उहाँ त्यहाँ बस्नु उचित छैन। अब आफ्नै दलमा बसेर आफ्नै दलको नेताका विरुद्धमा यसको त केही पनि गन्तव्य हुँदैन नि। यसमा पनि हामीहरू चाहिँ विभाजित हुन्छौँ। कार्यकर्ताहरू यतिलाई पनि ओलीको भक्तिभावको रूपमा बुझ्छन्, यो त ठुलो दिग्भ्रम हो नि। यहाँ त हामी माधव नेपाल प्रचण्ड भए पनि यही भन्छौँ नि हामी, यो हुँदैन तरिका। दलीय व्यवस्थामा दलीय आचार विचार अनुसार चल्नुपर्छ। कम्युनिस्ट पार्टीमा त यस्तो अझ बढी अपेक्षित छ। यो हाम्रो त सर्वकालिक भनाइ हो नि, तर उनीहरू यसमा पनि ओली देख्छन्।
यो रतन्दो नै मैले लेख्दा यिनीहरूको समस्याको जड हो। यिनीहरूले आफ्नो आँखामा लागेको यो जाली फाल्नुपर्छ, त्यसपछि मात्रै सत्य कुरा देखिन्छ। मोतियाबिन्दु छ, यिनीहरूको आँखामा सत्ताको मोतियाबिन्दु छ। त्यो मोतियाबिन्दु नफाल्दासम्म यिनीहरू दिग्भ्रमित हुन्छन् र त्यो रतन्दोले नै यिनीहरूलाई यो अन्धताको दिशातर्फ धकेलिरहेको छ। यो यिनीहरूले लिएको बाटो गलत हो के। यो तरिकाबाट केपी ओलीलाई त्यहाँबाट पन्छाइयो भने पनि फेरि केपी ओलीको ठाउँमा उनीहरू बस्न आउँदा, जस्तो केपी ओलीले नै जथाभावी माधव नेपाललाई अन्टसन्ट चाहिँ यो सरकारको काम छैन, आजै जानुपर्छ, भोलि नै जानुपर्छ भनेर छ नि। वास्तवमा त्यो एक खालको यिनीहरूको भित्र किनभने बाबुरामले पनि यही गरेर प्रचण्डको ठाउँमा पुगेका छन् नि। माधव नेपालको ठाउँमा झलनाथ त्यही गरेर पुगेका छन् र यो जम्मै काममा चाहिँ प्रचण्डले रिमोट आफ्नो हातमा लिएका छन् र रामकुमारीले भनेकै पनि छ प्रचण्डले मन्त्री प्रधानमन्त्री नबनाएको कोही पनि छैन नेकपाभित्र। अब यो दलमा बसेका छन्, ऊ दलको अध्यक्षलाई यसरी चाहिँ महिमा मण्डन गर्छन्, त यो त दलीय संस्कार होइन नि। जे जस्तै पनि आफ्नो पार्टीलाई आफ्नो नेतृत्वले त प्रतिरोध गर्नुपर्ने हो नि। उनीहरू त्यहाँबाट विचलित हुँदै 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 यहाँ पुगेको देखिन्छ। के त उनीहरू यति कुरा बुझ्दैनन् होला? मेरो विचारमा उनीहरू यो कुरा भलिभाँति बुझ्छन्। बुझ्दा बुझ्दै पनि उनीहरूमा चाहिँ यो सत्ताको स्वार्थले गर्दाखेरि विवेकको पर्दा लागेको छ। जब मानिसको विवेकको पर्दामा लाग्छ त्यसपछि ऊ दिग्भ्रमित हुन्छ। दिग्भ्रमित मान्छेले सही निर्णय पनि गर्न सक्दैन र सही गन्तव्य पनि पहिलाउन सक्दैन। मलाई लाग्छ प्रचण्ड आज त्यो समस्याको कोपमा पर्नुभएको छ। तपाईँले यसो भन्दै गर्दा ओलीजी पनि त कता यात्रा गर्दै हुनुहुन्छ भन्ने ओलीजीको पनि यात्रामाथि प्रश्न उठेको छ। अब पार्टीभित्र फर्किएका आफ्नै पार्टी नेता कार्यकर्ताहरूमाथि कारबाहीको निष्कासनको डन्डा उहाँले पनि चलाइराख्नु भएको छ। माधव र भीम रावलमाथिको कारबाहीलाई लिएर तपाईँले त्यहाँ के लक्षण देख्नुहुन्छ, के देख्नुहुन्छ त्यो कारबाहीमा, र ओलीजीले किन त्यो गर्न अगाडि उपयुक्त ठान्नुभयो भन्ने विषय पनि अहिले चर्चा छ। किन उहाँ यसरी कारबाही, निष्कासन अनि दलमल, ठेलठाल झेलझालबाटै अघि बढ्ने खालको स्थितिमा ओलीजी अगाडि जानुभयो? किन कुनै सहकार्य र मेलमिलापको वातावरण बनाइराख्नु भएको छैन भन्ने प्रश्न पनि छ। के भन्नुहुन्छ डाक्टर? अब त्यो किनको उत्तरमा त स्टेटमेन्टसिपको अभावमा त्यो भएको छ। किनभने उहाँले जब पार्टी यथास्थानमा फर्किने बित्तिकै पहिलो बैठक चाहिँ तपाईँले प्रश्न राख्नुभएको सन्दर्भलाई लक्ष्य गरेर गर्नुपर्ने थियो। र साथी अब जे भयो भइगयो, के कमी भयो, के कमजोरी भयो, हामीबाट के भयो, तपाईँहरूबाट के भयो, एक अर्काले चाहिँ मन माझामाझ गरेर अगाडि बढौँ, यसको लागि मैले तपाईँहरूलाई बोलाएको छु। उहाँले पहिलो निर्णय यो गर्नुपर्नेमा उहाँले पहिलो निर्णय चाहिँ पदाधिकारीहरूलाई बेदखल गर्ने यो निर्णयबाट नयाँ परिस्थितिलाई अगाडि बढाउने सोच्नुभयो। मैले देख्दा यो फन्डामेन्टल मिस्टेक थियो। त्यसपछि उहाँले चियापानको आयोजना गर्नुभयो, अर्को पक्ष त्यहाँ गइदिएन, उहाँहरूबाट पनि अर्को मिस्टेक हुन खोज्यो। संसदीय दलको बैठकमा नगएर चाहिँ उहाँहरूले वास्तवमै मिस्टेक गर्नुभयो। त्यसपछि चाहिँ यो डबली लगायतको कार्यक्रम जो चाहिँ केपीको विरुद्ध प्रायोजित थियो त्यहाँ गएर विष बमन गर्न थाल्नुभयो र आफ्नै नेतृत्वलाई खुइल्याउने, होच्याउने जुन मनाशय हो त्यो कुरा त्यहाँ बारम्बार चाहिँ उद्धरणमा लिनुभयो। त्यसपछि केपी ओलीले यो फैसला गर्नुभएको छ। अब यो सही कि गलत त्यहाँ डिबेट गर्न नसकिने होइन, तर पार्टी प्रणालीमा त्यसमा पनि कम्युनिस्ट पार्टीभित्र योभन्दा अर्को नियति उहाँहरूले झेल्नुपर्ने परिवेश नै थिएन भन्ने लाग्छ मलाई। भनेपछि ओलीजीले जसरी कारबाहीको प्रक्रिया अगाडि बढाउनु भयो, 6 महिना निष्कासन गर्नुभएको छ, सुध्रिने मौका पनि भन्नुभएको छ, यो जे गर्नुभयो यो पार्टीमा चल्ने र हुने नै एउटा पद्धति अन्तर्गत भएको कुरा हो। यो अरू के हुन्छ दलीय व्यवस्थामा, त्यसमा पनि कम्युनिस्ट पार्टीभित्र त अनुशासन त महत्त्वपूर्ण कुरा हुन्छ। तर ओलीले यो गर्ने हैसियतै छैन भनेर उहाँहरू भनिराख्नु भएको छ, ओलीले कारबाही पनि गरिराख्नु भएको छ। अब माधव र भीम रावलहरूको भविष्य चाहिँ के त एमालेमा उहाँहरूले त्यसो भन्नुको, त्यसरी दाबी गर्नुको पछाडिको औचित्य कहाँ छ भन्ने प्रश्न पनि छ। देखिन्छ केही औचित्य उहाँहरूले त्यसो भन्नुको? त्यसपछि उहाँहरू अझ कारबाहीको भागीदारी बन्ने दिशातर्फ चाहिँ थुनिँदै जानुहुन्छ। किनभने त्यसो भने पार्टीलाई रेगुलेट गर्ने संयन्त्र र तह कुन हो त त्यसमा? वास्तवमा उहाँहरूले त बाटो त बिराउनु भएको छ। विधान अनुरूप छैन यो ओलीको कारबाही भन्दै हुन्छ उहाँहरू। के गर्दा बिना विधान अनुरूप हुन्छ त्यसमा डिबेट गरौँ न त। किनभने अन्टसन्ट धेरै बोल्यो क्या यो समाजले। जस्तो ओलीकै त्यही कदमलाई पनि
प्रतिगमनसँग जोड्यो, हिटलरसँग जोड्यो, निरङ्कुशतासँग जोड्यो। राजा ल्याइदिन आँटे सङ्घीयता सिद्ध्याइदिए, गणतन्त्रै सिद्ध्याए ओलीले। यो त्यो बाटोमा छन् ओली, त्यही भएर हामीले यो प्रतिगमनकारी ओली पनि विरोध गर्नुपर्छ त उहाँहरूले भन्नुभयो। तर त्यसमा कति तर्क छ? त्यसमा तर्क। तर सङ्घीयतामा कुनै जोखिम छैन। भए नेताहरू अप्ठ्यारोमा परेका होलान्, तर यो राष्ट्र र व्यवस्था कुनै सङ्कट छैन भन्दै हुनुहुन्छ ओलीजी। फेरि ठिक छ, ओलीले जे भने पनि 14 वर्ष जेल बसेको त ओली निरङ्कुशताकै विरुद्धमा हो नि। निरङ्कुश सत्ताले नै ओलीलाई जेलमा राख्यो। कम्युनिस्टै पार्टीको कार्यकर्ता नेता हो नि त उहाँ। ओलीको प्रवृत्ति कसैलाई मन पर्ला कसैलाई नमन पर्ला, तर ओलीको जो राजनीतिक हिजोको यात्रा हो त्यो यात्रालाई नै निषिद्ध गर्ने हामी को हो त? त्यो यात्रै गलत हो भनिदिउँ अब आएर। कतिले भनेका पनि छन् जेलमा त जो पनि गएर बस्छ त्यहाँ जेलमा बस्दैमा हुन्छ भन्ने प्रश्न पनि उठाएका छन्। त्यसो भने जेल जीवनलाई चाहिँ राजनीतिसँगै नजोड्ने त? नेल्सन मण्डेला पनि त 27 वर्ष जेलै बसेका हुन्। मुख्य रूपमा त जेल जीवन नै नेल्सन मण्डेलालाई विश्वव्यापी बनाउनमा कारक छ। त्यसपछि ओलीले बाटो बिराए, तर बाटो बिराउने त ओली मात्रै होइन नि, अरूले पनि बाटो बिराएको छ। हामीले यहाँ ओलीले बिराएको बाटो मात्रै देख्यौँ र यो कुरा गर्नेलाई ओलीकै दलाल भनिदिउँ। मैले लेख्दा यो गलत छ, त्यो होइन। बाटो कहाँ कसरी कसले बिराए डाक्टर साहब? अहिले यो पछिल्लो घटनाक्रम यो स्थिति आउनमा बाटो कसले बिराउँदै आए र कसले यो कुराको समीक्षा गर्नुपर्छ? कहाँ चुके नेताहरू र दलहरू अलिकति बताइदिनु। होइन, बाटो प्रचण्डले मात्रै बिराएको छ क्या, अरूले बाटो बिराएकै छैन। 2.5 वर्षको कुरा छोड्नु नै आजको दुष्परिणामको निर्णायक कारक हो। त्यसपछि माधव नेपालले यो ठिक हुँदैन भनिदिएको भए पनि यति बिग्रिने थिएन, भन्नु भएन। यसमा डिबेट गरौँ न। वामदेवलाई पनि त्यही आरोप छ। वामदेवले नि यो गलत हो भनिदिएको भए पनि यो स्थिति हुने थिएन भन्ने भनाइ पनि छ र यो घुमाइ फिराइ वामदेव हुने यसका कारक भन्ने खालको भनाइ पनि मानिसहरू। वामदेवले उकारा लगाएको हो, वामदेव र नेपालले उकारा लगाएको हो, तर यसको खाँबो त प्रचण्डै हुन् र त्यो रोपिएको त्यही 2.5 वर्षमा हो। त्यही 2.5 वर्षको बिरुवालाई अनेकचोटि प्रचण्डलाई छोडिदिनुपर्छ के पनि उनीहरूले भनेका छ नि त। यिनीहरूले पनि त्यही भनेको छ, नेपालले पनि त्यही भनेको छ, गौतमले पनि त्यही भनेको छ। परोक्ष रूपमा नारायण काजीको कुरा पनि त्यही हो। तर प्रधानमन्त्री भन्दा अन्य विषय त झगडाको बिउ त होइन नि। उहाँहरू त्यो कुरा मान्नुहुन्न। त्यो पद्धतिको के को भन्नुहुन्छ। त पद्धतिको हो भने अब ल यो भनौँ, पार्टी यथास्थानमा फर्क्यो कि फर्केन? पार्टी यथास्थानमा फर्क्यो। अब केपी ओलीले दाहिने देब्रे गरेको हो भने त्यो दाहिने देब्रेलाई प्रतिरोध गर्ने मञ्च कुन हुन्छ त पद्धति अनुसार? संसद हो। त उहाँहरू त्यहीँ जानुहुन्न, बैठकमै जानुहुन्न। उहाँहरू गए पनि बहिष्कार गर्नुहुन्छ, छोडेर हिँडिदिनुहुन्छ। यही चिज हिजो ओलीले गरेको हुनाले भनेर उहाँहरूले यो सब गर्नुभएको थियो। अब त्यही चिज अब उहाँहरू गर्नुहुन्न भने ओलीले गर्दा चाहिँ पार्टी विपरीत हुने, उहाँहरूले गर्दाखेरि चाहिँ पार्टी अनुकूल हुने, ओलीले गर्दा संविधान अनुकूल हुने, उहाँहरूले गर्दा के अरे विधान अनुकूल हुने, उहाँहरूले गर्दा विधान प्रतिकूल हुने। यो के हो? ओलीले गर्दा विधान प्रतिकूल हुने, आफूले गर्दा विधान अनुकूल हुने, यो त दोहोरो मापदण्ड भयो। अब खतरा के भयो भने साँच्चै पो हामीले ओलीलाई उकेर लगाएका हौँ कि भने जस्तो यहाँ देखिन जान्छ। त्यस कारणले वस्तुनिष्ठ हुनु पर्यो। ठ्याक्कै कहाँ कुरा बिग्रिन थालेको छ? किनभने यो सबै जुन परिणाम आइराखेको छ त्यो परिणाम आउने कारक चाहिँ यिनीहरू हुन् र परिणाम चाहिँ ओली हुन् भन्ने मेरो बुझाइ छ। यिनीहरूको 2.5 वर्षलाई व्यवस्थापन गर्नमा चुक्ताको दुष्परिणाम ओली हुन् भन्ने छ मेरो बुझाइ चाहिँ। त्यो कुरा त ओलीले पनि भनिराखेका छन्। हिजो अढाई वर्ष भन्दाखेरि 5 वर्ष कहाँ लाग्यो उहाँलाई मलाई कार्यकारी दिनु, 5 वर्षै तपाईँलाई छोडिदिन्छु भनेपछि मैले कार्यकारी दिएको हो भनिराख्नु भएको छ ओलीजी पनि। अब त्यो ओलीको बोलीमा चाहिँ लोलीमा चाहिँ म ओली बोली मिलाउन चाहन्न, किनभने त्यसमा अलिकति दुराशय पनि छ। मुख्य कुरा प्रचण्डले नै स्वीकार गर्नुभएको छ कि मैले 2.5 वर्षको कुरा छोडेर बिराएँ।
उहाँले आफै चाहिँ स्वीकार गर्नुभएको छ। अब बिराउने उहाँ अनि बेहोर्ने हामी, त्यस्तो कसरी हुन्छ? बिराउने उहाँ, बेहोर्ने पार्टी कसरी हुन्छ त्यस्तो? जसले बिरायो त्यसले बेहोर्नुपर्छ यो त। र उहाँले चाहिँ पन्सिनुपर्छ। जस्तो मोहन वैद्यहरूले यो सेक्टर काण्डमा पन्सिनुभयो भन्ने, त्यसपछि प्रचण्डको उदय भएको भन्ने छ नि त। सेक्टर काण्ड त मोहन वैद्यले गराएको त होइन नि, पार्टीको निर्णय थियो। त्यस्तो किसिमको असफलता त्यहाँ आइपुग्यो। त्यही असफलतालाई टेकेर गुचुकमा हाने मोहन वैद्य गरेर प्रचण्डको उदय भयो भन्ने छ नि त। त्यसो भने उहाँले पनि यहाँ बिराएको हो भने यसको जिम्मेवारी त उहाँले लिनु पर्यो नि त। उहाँले बिराउने अनि पार्टी विभाजित हुने, लाखौँ कार्यकर्ताको भाग्य र भविष्य अधरमा पर्ने, यो गर्ने अधिकार त कसैलाई पनि छैन नि त। यो ठाउँमा ल्याउनु पर्यो चिजलाई। डाक्टर साहब यसो भन्दै गर्दाखेरि नि जसरी पनि सहज नहुने नै स्थितिमा, गिजुलिएकै स्थितिमा पनि ओलीजी अगाडि बढिराख्नु भएको छ। सबैतिर एउटा खालको असहज परिस्थितिका बीच ओली अगाडि बढेको देखिन्छ। एकदम उकुस हुँदै अगाडि बढेको जस्तो बाहिर राजनीतिक माहौल, बाहिरको माहौल त्यस्तो देखिन्छ। र पनि ओली टिकिराख्नुको पछाडि केले काम गरेको हो भन्ने पनि अहिले प्रश्न छ। ओली के का तागतले अघि बढिराखेका हुन् भन्ने अहिले भनाइ बडा चर्चाको विषय छ। के का तागतले ओली यसरी अगाडि बढिराखेका हुन् त? असन्तुष्टि र असहयोग त सबैतिर देखिन्छ। अब यो त कस्तो भयो भनेदेखि जुन संविधानको 76 अनुसार अहिलेको सरकार छ, यो सरकारलाई जुन शक्तिले त्यहाँ पुर्यायो त्यसको निर्णायक अङ्ग भनेको त प्रचण्ड हुन्। प्रचण्ड किन त्यहाँबाट चाहिँ वापस हुँदैनन् त? जुन कारणले प्रचण्ड त्यहाँ अड्किराखेका छन् त्यस कारणले यो भएको हो नि त। उहाँ त्यो कुरा मान्नुहुन्न नि। किन प्रचण्ड त्यहाँ अल्झिरहनु भएको छ त? यो के होला डाक्टर साहब, के कारणले होला? अनि त्यो त प्रश्न छ। त्यसपछि संविधानको धारा, अर्को उपधारा चाहिँ आकर्षित हुन्छ। त्यसले फेरि केपी ओलीलाई नै सरकारको अग्राधिकार दिन्छ। ठुलो दलको रूपमा त कुन, जस्तो यो गर्ने बित्तिकै सरकार अल्पमतमा पर्यो। यो सरकार अल्पमतमा पर्ने बित्तिकै अब सरकार बनाउने पालो कसको हुन्छ? संसदको सबभन्दा ठुलो दल हुन्छ, त्यो हुन्छ। संसदको सबभन्दा ठुलो दल अब को हुन्छ त? केपी ओली नै हुन्छन्। त्यसपछि त्यसलाई बहुमत पुर्याउनको लागि महन्त ठाकुर अगाडि आउनुपर्ने हुन्छ, जुन चाहिँ नेर नै छ। राष्ट्रपति अनुकूल छिन्। त्यसपछि माधव नेपालहरूले फ्लोर क्रस गर्नुपर्ने हुन्छ। फ्लोर क्रस गर्ने बित्तिकै उनीहरूको जागिरको स्थिति के हुन्छ त? जागिर, पार्टी, राजनीति सबै कुरामा पुग्ने भयो त्यो त। यो कारणले यो ल्याङल्याङ भइराखेको छ। त्यसपछि हुँदै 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 76 को 1, 2, 3, 4 मा पुगेपछि यो मध्यावधिमा जान्छ। त्यसकारण यो अड्किराखेको छ। यो यिनीहरूको त्यसकारण केपी ओलीले पटक पटक भनेको छ मलाई हटाएर देखाऊ भनेर। त्यसै कारण यिनीहरू चाहिँ केपी ओलीले राजीनामा दिनुपर्छ भन्ने कुरालाई जोड दिन्छन्। नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। अब नैतिकता त ऐच्छिक हुन्छ। नैतिकता कुनै अनिवार्य विषय हुँदैन। के गर्ने त? त्यसपछि आजको स्थिति आएको छ। त्यसकारण मैले भने नागरिक समाज, बौद्धिक कार्यकर्ताहरूलाई सही ठाउँमा आउनुपर्छ बाबु भनेको तर्क यो हो। त्यसको मतलब संवैधानिक समस्या नै ओलीको शक्ति हो? त्यो पनि हो, तर आफूले जुन मुहिम अगाडि बढाइएको हुन्छ त्यो मुहिमको औचित्य त स्थापित गर्न पर्ने जिम्मेवारी त आफ्नो हुन्छ नि त। जस्तो अहिले मध्यावधिको कुरा, केपी ओलीले व्यवहारद्वारा के सिद्ध भएको परिवेश निर्माण गरिदियो भने वास्तवमा मेरो मध्यावधिको स्टेप ठिक थियो। किनभने अब अहिले हाउस चल्दैन, त्यसले बिजनेस पाउँदैन, त्यसले कुनै काम गर्दैन। त्यो हाउसको के काम भयो त? नयाँ सरकार बन्दैन, गतिरोधहरू बनेका बनै हुन्छन्, चलखेलको प्रक्रिया तीव्र हुन्छ। यसको समाधान के हो त? यसको समाधान कुनै अर्को सरकार? त्यो त निश्चय नै होइन। यसको समाधान त फेरि पनि मध्यावधि नै हो। ओलीले त आफ्नो दुराशयलाई सिद्ध गर्ने परिवेश निर्माण गरिदिए नि त।
यिनीहरूले किन केपी ओलीको विरुद्धमा यो सब गरेका थिए, त्यसको औचित्य के हो देखाउनु पर्यो नि। मैले बोलिरहेको छु भने मेरा तर्कहरूलाई जस्टिफाई गर्ने दायित्व त मेरो हो नि। प्रतिगमन हो भन्छन् उनीहरू, तर्क ओली प्रतिगमनकारी हो भनेर निरङ्कुश भयो ओली भन्ने त्यही छ उहाँहरूको तर्क। अब के गर्ने त त्यसो भने, प्रधानमन्त्री बनाएको उनीहरूले नै हो, पार्टीको अध्यक्ष बनाएको उनीहरूले नै हो, अनि राष्ट्रियताको के फुलजडी गरेर चाहिँ लोकप्रियता हासिल गरेको उनले नै हो, त्यसको बेनिफिट हामीलाई हुँदैन, उनीहरूलाई भयो। हामीलाई मन पर्दैन तर उनलाई भयो, किनभने उनको कमाइ हो नि। जनयुद्ध उनले लडे, त्यसको प्राप्ति 83 जना चाहिँ माओवादीहरू एकाएक सांसद भए। यो चाहिँ क्रान्ति हो कि प्रतिगमन हो त? अरूको नजरमा त यो नै प्रतिगमन हो नि। बसी 83 जना सांसद पाइन्छ अनि मन्त्री हुन पाइन्छ, यो पनि प्रतिगमन हो नि मैले देख्दा। त्यसरी हेर्दा त छोरी बुहारी ज्वाइँ सम्धि सबै भेला गर्नु झन् अर्को खालको अनि प्रश्न प्रचण्डमाथि उठेकै छ। अब डाक्टर साहब यो सन्दर्भ जसरी अगाडि बढेको छ, ओलीजीको विकल्प मध्यावधिदेखि बाहेक अर्को विकल्प छैन त्यसो भए? होइन, त्यो चाहिँ हामीले डिबेट गर्ने विषय होइन। हामीले डिबेट गर्ने विषय चाहिँ के हो भने यो राष्ट्रिय राजनीतिको परिवेश किन उत्पन्न भयो, यसमा राष्ट्रिय खेलाडीहरूको जवाफदेहिता के हुन्छ, को कहाँ चुकिराखेको छ, कसले कहाँ कति फटाइ गरिराखेको छ, त्यो मात्रै हाम्रो विषयवस्तु हुन्छ। र त्यसरी हेर्दा सत्ता नै झगडाको जड हो, 2.5 वर्ष नै झगडाको जड हो, अरू सबै बाई प्रोडक्ट हुन्, मध्यावधि पनि त्यसैको बाई प्रोडक्ट हो। यो मध्यावधिको खेल केपी ओलीको टाउकामा मात्रै थोपरेर समस्याले निकास पाउँदैन भन्ने कुरा हाम्रो पुरानो हो, र अहिलेको यो 2-3 महिनाले त्यो कुरालाई सिद्ध गरिदियो। उनीहरूले भनेको कुनै पनि कुरा सिद्ध भएन, यो प्रतिगमन पनि सिद्ध भएन, अदालतले पुनर्स्थापित गरिदिने बित्तिकै कुरा सिद्धिहाल्यो। पार्टी एकताको कुरा दुराशयपूर्ण थियो र त्यो जालझेलको कुरा थियो, स्वार्थ आधारित थियो, हामीले भन्यौँ, त्यो कुरा उहाँहरूले मान्नु भएन, फेरि अदालतले कुरा सदर गरिदियो, पुष्टि भयो अन्तत। त निर्वाचन आयोगका चाहिँ पदाधिकारी ठुल्ठुलो कुरा गरेर हिँड्छन्, उनीहरूको अपराधले गर्दाखेरि ऋषि कटेल प्रकरण भएको भन्ने कुरा पनि पुष्टि भयो। त एकपछि अर्को जे किसिमको कुराहरू पुष्टि भएर गइराखेको छ, त्यहाँ केपी ओलीले चालेको कदमको मात्रै औचित्य पुष्टि हुन्छ, उनीहरूले चालेको कदमको कुनै पनि पुष्टि हुँदैन। यसको जिम्मेवारी कसलाई लिने दिने भन्ने प्रश्न हो। यो प्रचण्ड भन्छन् यसमा मेरो कुनै दोष छैन, माधव नेपाल भन्छन् मेरो कुनै दोष छैन, निर्वाचन आयोगका 5 पूर्व अधिकारी भन्छन् अहिलेको निर्वाचन आयुक्त मात्रै फटा हो। यो कुरा सत्यसँग मैले जोडिएको पाइराखेको छैन। जुन कर्मले जहाँ आइपुगे नि, यस, यिनको भविष्य के देख्नुहुन्छ? अब माधव नेपाल भीम रावलको गन्तव्य कस्तो देख्नुहुन्छ? अब यिनको राजनीतिको गन्तव्य कतातिर, प्रचण्डको गन्तव्य कतातिर देखिन्छ डाक्टर साहब, के हुन्छ अब? त्यो गन्तव्यको हिसाबले त यिनीहरू एक ठाउँमा आउने सम्भावना देखिन्छ। माधव, भीम रावल, प्रचण्डहरू, यस, त्यो देखिन्छ। यिनीहरूको गन्तव्य कुनै अर्को हुँदैन। पार्टी फुटाए पनि, किन उनीहरू मानसिक रूपले पनि त्यतातिर छन्। त्यसकारण मैले चाहिँ भनिदिएको के छ भने यो गर्नुभन्दा बरु आफ्नो बाटो लिनु सबभन्दा राम्रो हुन्छ। यो जग हँसाउनु कसैको लागि पनि हितप्रद हुँदैन, देशको लागि त हितप्रद छँदै छैन, नेता कार्यकर्ताको लागि पनि यो लाभप्रद छैन, स्वयं उनीहरूको लागि पनि यो लाभप्रद छैन। त्यसो भने म एउटा आह्वान के गर्छु भने केपी ओलीलाई साह्रै मन लागेको यही हाउस, यही प्रधानमन्त्री होइन, त्यसो भने एकलौटी खाओ तिमीहरू भनेर सार्वजनिकमा राजीनामा दिउँ यिनीहरूले र एउटा राजनीतिको नयाँ सिरा थाल्नु। केपी ओली एक्लै यो सुतीखेती गरी खाउँ, हेरौँ न त्यो पनि। आखिर यो अन्यल, यो अस्थिरता, यो सत्ता खेलको विरुद्धमा हामीले जनमत दिएको। डाक्टर साहब, अब डाक्टर साहबको जस्तो मुक्त र बन्धन मुक्त एउटा खालको परिस्थिति त उहाँहरूका लागि छैन होला नि त, जसरी तपाईँले भन्दै हुनुहुन्छ। ल छोडिदियो र त अन्त छोडिदिइसक्दा कहाँ ओलीले चाहिँ बाँधेर ठेगान लगाइदिन्छन् भन्ने फेरि अर्को चिन्ता होला नि त उहाँहरूलाई। जस्तो तपाईँ जति स्वाधीन र मुक्त ढङ्गले यो दृष्टिकोण राखिराख्नु भएको छ, त्यो मुक्तता त उहाँहरूको त्यो जन्जालभित्र छैन भन्ने कुरा त डाक्टर साहबले पनि त बुझ्नु भएको छ। बुझेँ, त केसम्म गर्दा रहेछन् ओलीले त्यो हेरौँ न त। लु मानिलिउँ नि, यिनीहरूको केही नै पनि 100 जनाको सांसद सङ्ख्या हुन्छ होला यिनीहरूको, 100 जना सांसदले त्यहाँ राजीनामा दिएपछि त विशेष परिस्थिति उत्पन्न हुन्छ होला नि त। त्यसलाई लिएर केपी ओली उपनिर्वाचनमा जाँदा रहेछन् कि अर्ली इलेक्सनमा जाँदा रहेछन्?
त्यो रूपान्तरण सुधार र शुद्धिकरण र त्यागका निम्ति होइन, यो त खान्तेपिन्तेकै कुरा हो भन्ने डाक्टर साहबले पनि बुझ्नु भएको छ र भनिराख्नु पनि भएको छ। अब जागिरका लागि पनि त्यो कदम उठाउन त उहाँहरूलाई मुस्किल भएको होला नि त प्रचण्ड माधवजीहरूलाई। अब त्यसो भने त यो बाटो त कहीँ पनि पुग्दैन क्या। केपी ओली त्यो घोडाबाट ओर्लिँदैन। त्यसको मतलब अब त्याग आवश्यक भयो राजनीतिलाई भन्ने कुरा हो। राजनीति त त्याग नै हो, त्याग माइनस राजनीति हुँदैन। अहिले जे छ यो राजनीति होइन, मैले त्यसकारण भनि पनि आएको छु, यो राजनीति होइन। सुती खेती स्वास्नी छोरी बुहारीलाई मन्त्री प्रधानमन्त्री बनाउने खेल कहिले पनि राजनीति हुन सक्दैन। त्याग र स्वार्थ बिचको जुन दोभान भेट हो नि डाक्टर साहब अहिले राजनीतिमा, जुन खालको किनारामा दलहरू नेताहरू उभिएका छन् र जहाँ आइपुगेको छ विषय, अब यो चाहिँ नयाँ नेतृत्व एउटा नयाँ स्थिति पैदा हुने खालको एउटा प्रसव स्थिति हो भन्ने खालको बुझाइ पनि छ कतिपय सन्दर्भमा मानिसहरूको। अब के त्यस्तो नयाँ कुनै चिज एउटा पैदा हुने सम्भावना नजिक आइपुगेको हो राजनीतिमा? यो एउटा विषयवस्तु चाहिँ हो, तर हामी जो प्रसव भन्ने शब्दलाई प्रयोग गरिराखेका छौँ, हाम्रो नेपाली समाज मलाई लाग्छ पछौटे नै छ, जहाँ चाहिँ प्रसव बिहोर्ने आमाको सुत्केरीको स्वास्थ्यमा हामी संवेदनशील छैनौँ। यो प्रसव वेदना कति जटिल छ भन्ने कुरा र त्यो प्रसव अगाडिको जुन गर्भधारणको 9 महिना हो यो कति गम्भीर छ भन्ने कुरा हाम्रो समाजले बुझेको जस्तो मलाई लाग्दैन। त्यो आमालाई कसरी टेक केयर गर्नुपर्ने, त्यसलाई कति पौष्टिक आहार जुटाउनु पर्ने, त्यसलाई कति आरामी दिनुपर्ने हामी यहाँ छैनौँ। राजनीति पनि त्यस्तै छ। प्रसव भन्ने शब्द उपयुक्त तरिकाले आइराखेको छ यहाँ, हामीले पटक्कै न्याय गरेका छैनौँ। हामीले गर्भवती महिलालाई कहिले न्याय गरेका छौँ त? बिचरा हाम्रो त आमाहरू रोपाइँ गर्दा गर्दै बच्चा जन्माइरहेका हुन्। ढिकी कुर्ता कुर्दै, जाँतो पिन्दा पिन्दै, रोपाइँ गर्दा गर्दै, पानी बोक्दा बोक्दै, भारी घाँस दाउरा बोक्दा बोक्दै, यस्तो त असङ्ख्य उदाहरणहरू छन् समाजमा। वास्तवमा उनीहरूलाई टेक केयर चाहिने र अहिले पनि दुर्गम क्षेत्रमा अधिकांश यो समस्या छ। सुगममै त्यही छ भने सुगममा पनि यो समस्या छ। किनभने हामीले आमालाई टेक केयर गर्नुपर्छ, गर्भवती आमाहरूलाई विशेष अवस्था दिनुपर्छ, विशेष पौष्टिक दिनुपर्छ भन्ने चाहिँ एउटा सोचाइ नै दिएका छैनौँ समाजमा। अब राजनीति भए ठाउँमा हो, यो राजनीति पनि खेलोमेलोको कुरा होइन, यो स्वार्थका लागि होइन, पदका लागि मात्रै, प्रतिष्ठाका लागि मात्रै होइन भन्ने त हामीले स्कुल अफ थटै दिएनौँ नि त। दिएनौँ, तैपनि यो हिँड्दा हिँड्दै जाँतो पिन्दा पिन्दै ना बच्चा जन्मियो भने जस्तो, धान रोप्दा रोप्दै जन्मियो भने जस्तो डाक्टर साहब आफै खोर्सानी बारीमा जन्मिनु भएको हो, खोर्सानी रोप्दा रोप्दै होइन, त्यस्तो भने जस्तो यिनीहरू यो राजनीतिको यो विकृति र विसङ्गति यो यसरी जाँदा जाँदै अर्को बच्चा पैदा हुन्छ कि भने जस्तो भएन त। माधव कुमार नेपाललाई केपी ओलीले त्यो पार्टीबाट निलम्बन गर्नु भनेको त्यही खोर्सानी बारीमा सुरेन्द्र केसी जन्मे जस्तो होइन त? हो त माधव नेपाललाई त्यसो गर्ने हैसियत केपी ओलीको नियति त पुग्यो त त्यहाँ। आज माधव नेपालले टाउकामा हात राख्नुपर्ने त्यो पार्टीमा, अनि हामी जम्मै रमिताका साँची बस्नुपर्ने किनाराका, मिल्यो त कुरा? त किन यस्तो स्थिति आयो भन्दा हामीले त्यो गर्भवती आमालाई कसरी टेक केयर गर्नुपर्छ भन्नाले यहाँ गर्भवती आमा यो राजनीति हो, यो राजनीतिलाई हामीले कसरी चाहिँ भरण पोषण गर्नुपर्ने, त्यो नगर्नाले खोर्सानी बारीमा आज माधव नेपाल देखा परे। कति दुखान्त हो त। माधव नेपालले जब यो नियति बिहोर्नुपर्छ भने लाखौँ कार्यकर्ताहरू जसको 54 सदस्यता मात्रै छ, तिनीहरू कति त्रसित होला नि त? आज के सोच्दा होला नि त गाउँ गाउँका मान्छेहरू अहिले माधव नेपाल समूहका? त्यसकारण इतिहास दुईपल्ट हुन्छ, इतिहासको पुनरावृत्त हुन्छ भन्छ क्या। एकपल्ट आतङ्क, अर्को प्रहर्षण। नेकपाको एकता वास्तवमा आतङ्कको सम्मिलन थियो। आज इतिहास दोहोरियो, माधव कुमार नेपाललाई त्यहाँबाट विस्थापित हुनु पर्यो, यो त्यसको पुनरावृत्ति हो र प्रहर्षण हो। जुन खालको भद्दा मजाक भयो नि नेपाली जनता राष्ट्र जनमतप्रति, यो भद्दा मजाकको हिसाब किताब अब होला कि नहोला जनताका बिचमा जाँदाखेरि, या जनताले कसरी गर्नुपर्छ होला? त्यो त पक्का हुन्छ, यिनीहरू दण्डित हुनुपर्छ र यिनीहरूलाई विवेकमा पुगे जनता त्यहाँ पुग्नुपर्छ उनीहरूले। मैले त भनेको थिएँ मध्यावधिमा विषय गयो भने एउटा राष्ट्रव्यापी अभियान लिएर म आफै निस्किन्छु। मेरो त सेड्युलै बनिसकेको थियो र मेरो एउटै मुद्दा के भने यिनीहरूलाई दण्ड गर्नुपर्छ। जसले 2/3 ज्यान लिएको चाहिँ यो हत्यारा हुन्, यिनीहरूलाई किनारा लगाउनुपर्छ। त्यति मात्रै भयो भने पनि ठुलो एउटा सबक हुन्छ नि, र त्यो जनताका तर्फबाट दिएको
सजाय हुन्छ त्यो। र यी सजायभागी छन्, दण्डभागी छन्। र म फेरि भन्छु यिनीहरूलाई दण्डित गर्नै पर्छ र यिनीहरू दण्डनीय छन्। म विश्वस्त छु यिनीहरू दण्डित पनि हुन्छन्। र जुन नाकाबन्दीको बेला नेपाली काङ्ग्रेसको मौनता थियो त्यस बापत यिनीहरू दण्डित हुनुपर्छ भन्ने मेरो आफ्नो आवाज थियो। मलाई नै नेकपाको दलाल भनिदिए। अब म त्यो ठाउँमा नेकपा दण्डित हुनुपर्छ भन्छु, फेरि काङ्ग्रेसको दलाल भन्छन् होला। हामीले पनि सोचाइमा चाहिँ परिष्कार ल्याउनुपर्छ। होइन सबै मान्छे दलाल हुन्छन् भन्ने कुरा गलत छ। सबै मान्छे पदको लागि भन्ने सोचाइ पनि गलत हो। तर मान्छेमा त्यो दिग्भ्रम छ, किनभने कोही मान्छेले पनि निस्वार्थ केही गरिराखेको होला भन्ने मान्छे मान्दैन नि, कोही पनि मान्दैन नि। यो समाजलाई त राजनीतिले त्यहाँ पुर्याइदिएको हो नि त डाक्टर साहब। त्यो भएको हुनाले पनि पनि हामी अँध्यारोको जुन किरी हौँ, हामी धिपधिपा पनि सानो अन्धकारमा सानो जुन किरी पनि चम्क्यो भने त्यसले कम प्रकाशको काम गर्छ र 1 किलोमिटर बाटो हिँडिन्छ। त्यसपछि 1 किलोमिटर मात्रै यो समाजलाई हामीले धान्यौँ भनेदेखि हामीले ठुलो ऐतिहासिक कार्यभार वहन गरेको इतिहासले मूल्याङ्कन गर्नेछ। क्या अहिले त मान्छेले मूल्याङ्कन गर्दैन, किनभने यो त पुष्पलाललाई नै गद्दार भन्ने देश हो, बिपीलाई भारतको दलाल भन्ने देश हो। अहिलेदेखि दलालको रहेछ। आज नेपालको राष्ट्रियताको कुरा मनिषाले गर्नु परिरहेछ। पृथ्वीनारायणलाई थोक्ता पनि नेतै हुने देश हो। अनि जसले महेन्द्रका शालिग फुटाएर पनि नेतै हुने देश हो यो। त त्यस बापत त हामीले दण्डभागी हुनै छ क्या। जुन बाबुले यहाँ ल्याइदियो धरतीमा त्यही बाबु कुलङ्गार भयो भन्छौँ भने अनि त्यो सन्तान बाँच्नुको के अर्थ हुन्छ? जुन आमाले आफूलाई जन्म दिन् तिनै आमा बोक्सी, त्यस्तो हुन्छ? आमा कहिले बोक्सी हुन्छन्? हामीले त्यहाँ पुर्याएको चिजलाई। पुष्पलालै गद्दार भयो, पृथ्वीनारायण शाह नै साम्राज्यवादी भए, महेन्द्रले गरेको विकास निर्माणको कुनै पनि बोक भारी त्यसो भने अब सारा उद्योग कल कारखाना बन्द गरेपछि कहाँ सस्तो अब? किनभने तँलाई महेन्द्र भएन नि, बोक भारी त्यसो भने। तँलाई पृथ्वीनारायण शाह भएन, अब के हुन्छ तेरो भविष्य? पुष्पलाल गद्दार हुन्, अब त महान हुन्छस्। के भयो अभिगत? खान खुँदो त्यसो भने। यो मैले भनेको यो त हामीबाट ठुलो अपराध भएको छ नि। जसले हामीलाई हामी बनाइदियो, जसले कम्युनिस्ट पार्टीको जन्म दियो, जसले यो देश जोडिदियो, जसले पूर्व पश्चिम राजमार्ग बनाइदियो, अनि त्यो नै हामीलाई सबैभन्दा मन नपर्ने पात्र हो भने हाम्रो गन्तव्य कहाँ हो त? यो त गन्तव्यहीन यात्रा हो नि। यो त देश सिध्याउने कुरा मैले भनिरहेको छु।